हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, तपाईले अगाडि नै प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। आज हामीले चाहिँ साथीहरु निकै नै ट्रेन्डिङमा रहेको यो ट्युटोरियल सिक्न गइरहेका छौँ। र धेरैभन्दा धेरै साथीहरूले मलाई मेसेज पनि गर्नुभएको थियो यो ट्युटोरियलको बारेमा। यदि तपाईँले पनि यो ट्युटोरियल खोज्दै हुनुहुन्थ्यो भने अवश्य पनि मलाई कमेन्ट बक्समा जानकारी गराउनु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला, ताकि तपाईँले आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियो सबभन्दा पहिले हेर्न पाउनुहुनेछ। ओके साथीहरू, यस्तो खालको भिडियो म तपाईँलाई निकै नै सजिलो तरिकाले तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि साथीहरू, तपाईँले आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँले क्यापकट एप इन्स्टल गरेर त्यसलाई सिधै ओपन गर्नुहोला। साथीहरू, मैले तपाईँलाई स्क्रिनमा देखाएँ जस्तै बनाउनुको लागि साथीहरू मैले चाहिँ रश्मिका मोडेलको चाहिँ तपाईँहरूलाई फोटो युज गरेर तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँको पनि यदि फेभरेट हुनुहुन्छ भने अवश्य पनि मलाई तपाईँहरूले कमेन्ट बक्समा जानकारी गराउनुहोला। ओके साथीहरू, क्यापकट एप तपाईँले ओपन गरिसकेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईँ यहाँनिर फोटोजमा जानुहोला र तपाईँले यहाँनिर फोटोहरू चुज गर्नुपर्ने हुन्छ। तपाईँको कुन एल्बममा फोटो रहेको छ तपाईँले यहाँनिर एल्बम चुज गर्नुहोला। र तपाईँको फोनमा भएको आफ्नो साथीको वा मोडेलको फोटो चाहिँ 5 चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर साथीहरू रश्मिकाकै फोटो चुज गर्न गइरहेको छु। रश्मिका फुल नेम चाहिँ रश्मिका मन्डना रहेको छ, जुन चाहिँ म तपाईँहरूलाई युज गरेर देखाउन गइरहेको छु। ओके साथीहरू, हेर्न सक्नुहुन्छ म चाहिँ ऱ्यान्डमली 5 फोटो चाहिँ सेम मोडेलको युज गर्न गइरहेको छु। त्यसपछि तपाईँले पनि आफ्नो फोटो चुज गरिसकेपछि एडमा क्लिक गर्नुहोला। ओके साथीहरू, एडमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो फोटोको कुनै साइज ठुलो कुनै सानो छ। यो सम्पूर्णलाई सेम बनाउनुको लागि तपाईँले यहाँनिर फर्म्याट भन्ने अप्सनमा जानुहोला र 9:16 सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि साथीहरू, तपाईँले सबै फोटोलाई सिलेक्ट गरेर हातले दुईवटा फिङ्गरको मद्दतले चाहिँ साथीहरू तपाईँले जुम गरेर यसरी फिट गर्नुपर्ने हुन्छ। ओके साथीहरू, हेर्न सक्नुहुन्छ म सम्पूर्ण फोटोहरूलाई यसरी फिट गर्छु। तपाईँले पनि आफ्नो 5 फोटोलाई यसरी स्क्रिनमा फिट गर्नुहोला। यति गरिसकेपछि साथीहरू, अब साथीहरू तपाईँले हरेकको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सुरुको फोटो सेलेक्ट गर्नुहोला साथीहरू, यसको चाहिँ ड्युरेसन तपाईँले 5.0 सेकेन्ड राख्नुहोला। ओके साथीहरू, हेर्न सक्नुहुन्छ मेरो 5.0 यहाँनिर हेर्न सक्नुहुन्छ, 5.0 एक्ज्याक्ट नै राख्नुपर्ने हुन्छ साथीहरू। त्यसपछिको नेक्स्ट फोटो साथीहरू तपाईँले सेलेक्ट गर्नुहोला र यसलाई साथीहरू तपाईँले 1.3 सेकेन्ड राख्नुहोला। ओके साथीहरू, यसपछिको अर्को फोटो सेलेक्ट गर्नुहोला र यसलाई तपाईँहरूले 1.2 सेकेन्ड राख्नुहोला। त्यसपछि साथीहरू अर्को फोटो सेलेक्ट गर्नुहोला र साथीहरू यसलाई चाहिँ तपाईँहरूले 1.1 सेकेन्ड राख्नुहोला। त्यसपछिको अर्को लास्ट फोटो रहेको छ, यो लास्ट फोटोलाई तपाईँहरूले 1.1 सेकेन्ड दिनुहोला। ओके साथीहरू, हाम्रो सम्पूर्ण काम चाहिँ सकिसकेको छ। अब साथीहरू, ड्युरेसनको काम सकिसकेपछि अब तपाईँहरूले एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि साथीहरू सुरु फोटोलाई सिलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँनिर कोम्बोमा जानुपर्ने हुन्छ। एनिमेसनमा गइसकेपछि हेर्न सक्नुहुन्छ यो लोडिङ हुँदैछ। त्यसपछि तपाईँ कोम्बोमा जानुहोला। कोम्बोमा गइसकेपछि साथीहरू तपाईँले यहाँनिर बाइसेक 2 यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई बाइसेक 2 देखाउँछु कहाँनिर रहेको छ। ओके साथीहरू, यसरी तपाईँले सार्दै जानुभयो भने तपाईँले यहाँनिर बाइसेक 2 पाउन सक्नुहुनेछ। ओके साथीहरू, यहाँनिर रहेको छ बाइसेक 2, बाइसेक 2 लिनुहोला। त्यसपछि साथीहरू सेकेन्ड फोटोलाई सिलेक्ट गर्नुहोला, एनिमेसनमा जानुहोला, कोम्बोमा जानुहोला। साथीहरू सेकेन्ड फोटोलाई सुरुलाई सेकेन्ड फोटोमा सुरुमा साथीहरू तपाईँले यहाँनिर पेन्डुलम 1 दिनुहोला। त्यसपछि साथीहरू अर्को फोटो सिलेक्ट गर्नुहोला। त्यसपछि एनिमेसनमा गएर कोम्बोमा गएर यसलाई चाहिँ साथीहरू तपाईँले पेन्डुलम 2 दिनुहोला। हेर्न सक्नुहुन्छ पेन्डुलम 2 दिइसकेको छु। त्यसपछि अर्को फोटो सेलेक्ट गर्नुहोला, एनिमेसनमा गएर कोम्बोमा गएर यसलाई चाहिँ साथीहरू तपाईँले पेन्डुलम 1 दिनुहोला। साथीहरू, भिडियो चाहिँ अलिकति पनि स्किप नगरिकन पुरा हेर्नुहोला, म तपाईँहरूलाई सम्पूर्ण स्टेपहरू एकदम सजिलो तरिकाले सिकाउनेछु। त्यसपछि साथीहरू लास्ट फोटोलाई सेलेक्ट गरेर एनिमेसनमा गएर कोम्बोमा जानुहोला र साथीहरू यसको लागि साथीहरू तपाईँले पेन्डुलम 2 लिनुहोला। ओके साथीहरू, हेर्न सक्नुहुन्छ मैले पेन्डुलम 2 लिइसकेको छु। यति भइसकेपछि साथीहरू, अब चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट काम चाहिँ हाम्रो साथीहरू टेक्स्टको रहेको छ। टेक्स्टमा पनि साथीहरू तपाईँले कुन स्टाइल युज गर्ने म तपाईँहरूलाई एकदम सजिलो तरिकाले सिकाउँछु। त्यसको लागि साथीहरू तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला। स्टार्टिङ पोजिसनमा आइसकेपछि साथीहरू तपाईँले यहाँनिर टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर एड टेक्स्टमा क्लिक गर्नुहोला। र साथीहरू यहाँनिर तपाईँले सबै क्यापिटलमा लेख्नुपर्ने हुन्छ। सुरुमा नेम लेख्नुहोला। नेम लेखिसकेपछि साथीहरू तपाईँले यहाँनिर एनिमेसनमा जानुहोला। ओके साथीहरू, सुरुमा तपाईँ इफेक्टमा आउनुहोला र तपाईँले यसरी सार्दै जानुभयो भने मैले देखाएकै जस्तै इफेक्ट युज गर्न चाहनुहुन्छ भने साथीहरू यसरी सार्दै जानुहोला। र तपाईँले यहाँ सार्दै गएपछि साथीहरू तपाईँ अन्तिमतिर एकदम तलतिर आउनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु, सेम इफेक्ट तपाईँले पाउन सक्नुहुनेछ साथीहरू। ओके साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ मेरो यो इफेक्ट रहेको छ साथीहरू, तपाईँले पनि यही इफेक्ट युज गर्नुहोला। यो इफेक्ट युज गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर एनिमेसनमा जानुहोला र एनिमेसनमा साथीहरू वेभ इन सेलेक्ट गर्नुहोला र यसको ड्युरेसन अलिकति बढाइदिनुहोला। यति गरिसकेपछि साथीहरू यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ मेरो नेम आइसकेको छ। नेमलाई अलिकति जुम गरेर तपाईँले कहाँ राख्ने त्यहाँ राखिदिनुहोला। र साथीहरू यसलाई चाहिँ तपाईँले अलिकति साइज बढाउनुहोला र तपाईँले फुल फर्स्ट फोटोको
जे होस् अलिकति कम राख्नु होला किनभने हाम्रो फोटो सँगसँगै यो एनिमेसन पनि हुनुपर्ने हुन्छ। त्यसपछि साथीहरू नेम लेखिसकेपछि अब यसलाई नै तपाईँहरूले कपी गर्नुहोला। कपी गरेको साथीहरू अर्को नेम आइसकेको छ, अर्को नेमलाई तपाईँले डबल ट्याप गर्नुहोला। डबल ट्याप गरिसकेपछि साथीहरू तपाईँले अब यहाँनिर स्टडी लेख्नुहोला। ओके साथीहरू, स्टडी मैले लेखिसकेको छु। स्टडी लेखिसकेपछि साथीहरू यसलाई चाहिँ सिलेक्ट गरेर अलिक तल ल्याइदिनु होला। त्यसपछि साथीहरू फेरि यसलाई कपी गर्नुहोला। यसपछि साथीहरू हामीले चाहिँ यसलाई पनि डबल ट्याप अथवा तपाईँले यहाँ स्क्रिनमा पेन्सिलको अप्सन देख्न सक्नुहुन्छ। पेन्सिलको अप्सन सिलेक्ट गर्दा पनि तपाईँको एडिट हुन्छ। स्टडीपछि साथीहरू तपाईँले एज लेख्नुहोला, यो सबै तपाईँले क्यापिटलमै लेख्नुहोला। ओके साथीहरू, यसलाई पनि तपाईँले अलिकति तल सार्नुहोला र फेरि यसलाई तपाईँले कपी गर्नुहोला। र साथीहरू यसलाई पनि डबल ट्याप गरेर अब तपाईँहरूले फ्रम लेख्नुहोला, एफआरओएम फ्रम। र साथीहरू यसलाई पनि तपाईँले अलिकति तल पारिदिनुहोला। ओके साथीहरू, फाइनली हेर्न सक्नुहुन्छ मेरो यस्तो टाइपको आइसकेको छ। र साथीहरू तपाईँले यहाँमध्ये कुनै एउटा सिलेक्ट गर्नुहोला, यसलाई कपी गर्नुहोला। तपाईँले साथीहरू जुन चाहिँ डबल कपी गर्नुभएको छ, जुन तपाईँको डबल रहेको छ त्यसलाई एउटा चाहिँ सिलेक्ट गरेर यहाँ ल्याउनु होला। र यो फर्स्ट सेकेन्ड फोटोको स्टार्टिङबाट चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ, सेकेन्ड फोटोको स्टार्टिङमा ल्याउनु होला। ओके साथीहरू, यति गरिसकेपछि यसलाई तपाईँहरूले लास्ट फोटोसम्म राख्नुहोला। जस्तै मेरो हेर्नुहोला, यहाँसम्म रहेको छ। यति भएपछि हामीलाई पुग्छ र साथीहरू यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँनिर इफेक्टमा जानुहोला, एनिमेसनमा जानुहोला र यसको नन गरिदिनु होला। हामीलाई चाहिँ अब एनिमेसन चाहिँदैन साथीहरू। त्यसपछि ओके गरिदिनु होला। यो चाहिँ साथीहरू तपाईँहरूको लागि एकदमै सजिलो तरिकाबाट मैले सिकाउन खोजेको हो। ओके साथीहरू, त्यसपछि तपाईँले यहाँनिर हरेक फोटोको लागि बेग्ला बेग्लै चाहिने हुन्छ। त्यही भएर साथीहरू एउटा फोटोको यो बिचमा आउनुहोला, त्यसपछि यसलाई सिलेक्ट गर्नुहोला, स्प्लिट गर्नुहोला। त्यसै गरी साथीहरू अर्को फोटोको बिचमा आउनुहोला, यसलाई सिलेक्ट गर्नुहोला, स्प्लिट गर्नुहोला। त्यसै गरी साथीहरू अर्को फोटोको बिचमा आउनुहोला, स्प्लिट गर्नुहोला। र साथीहरू अब तपाईँको सुरुमा नेम रहेको थियो, त्यही भएर सुरुकोलाई सिलेक्ट गर्नुहोला र नाम मात्रै लेख्नुहोला साथीहरू। नाम सर नेम सबै लेख्नु पर्दैन। नेम चाहिँ के रहेको छ भन्दाखेरि रश्मिका, हेर्न सक्नुहुन्छ म तपाईँलाई लेख्छु RASHMIK। यो चाहिँ तपाईँहरूले स्मलमै लेख्नुहोला साथीहरू र एउटा कुनै तपाईँले इमोजी युज गर्न सक्नुहुनेछ। र साथीहरू यसको साइज अलिकति घटाउनुहोला र तपाईँले यसरी यहाँनिर राखिदिनुहोला। त्यसै गरी साथीहरू अर्को टेक्स्टलाई सिलेक्ट गर्नुहोला, यसलाई पनि डबल ट्याप गरेर। साथीहरू यहाँनिर अब सेकेन्डमा हामीले स्टडी लेख्नुपर्ने हुन्छ। स्टडीमा साथीहरू ग्रेजुएसन लेख्छु, हेर्नुहोला ग्रेजुएसन लेखेँ मैले। त्यसपछि साथीहरू कुनै एउटा इमोजी युज गर्नुहोला। त्यसपछि यसलाई पनि साथीहरू अलिकति साइज घटाएर यसरी राख्न सक्नुहुनेछ। त्यसपछि साथीहरू अर्को टेक्स्टलाई सिलेक्ट गर्नुहोला, डबल ट्याप गर्नुहोला। र साथीहरू तपाईँले अब चाहिँ एज लेख्नुपर्ने हुन्छ। एजमा चाहिँ साथीहरू मैले चाहिँ 25 इयर्स लेख्छु। तपाईँको पनि एज कति छ त्यो अनुसार लेख्नुहोला र यसलाई पनि ओके गरिदिनु होला। र यसको साइज पनि साथीहरू कतिको राख्ने त्यो चाहिँ मिलाउनु होला। ओके साथीहरू, त्यसै गरी हाम्रो लास्ट टेक्स्ट रहेको छ, यसलाई पनि डबल ट्याप गर्नुहोला। र साथीहरू अब चाहिँ हामीले फ्रम लेख्ने लेखेको छ। फ्रम चाहिँ तपाईँको एड्रेस राख्नुहोला। यहाँनिर म चाहिँ यो मोडेलको एड्रेस राख्न गइरहेको छु साथीहरू, कर्नाटका भन्ने एउटा लोकेसन रहेको छ। त्यसपछि साथीहरू कुनै एउटा इमोजी युज गर्नुहोला, जे होस् इमोजी चाहिँ डिफ्रेन्ट युज गर्नुहोला। र यसलाई पनि साथीहरू अलिकति सानो पार्नुहोला साथीहरू, जुम आउट गर्नुहोला र यसलाई पनि एडजस्ट गर्नुहोला। त्यसपछि साथीहरू हाम्रो हेर्नुहोला यस्तो टाइपको बनिसकेको छ, म तपाईँहरूलाई देखाउँछु। र साथीहरू अब चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक एड गरेर यो हाम्रो भएको छ कि छैन चेक गर्दैछौँ साथीहरू। त्यसको लागि तपाईँले एड अडियोमा जानुहोला, एक्सट्र्याक्टेडमा जानुहोला साथीहरू। र तपाईँहरूलाई म एउटा भिडियोको डाउनलोड लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँले त्यो भिडियो चाहिँ डाउनलोड गर्नुहोला। र साथीहरू त्यो भिडियो डाउनलोड गरिसकेपछि तपाईँले यहाँनिर सिलेक्ट गर्नुहोला र यसलाई चाहिँ साथीहरू तपाईँले इम्पोर्ट साउन्ड अर्ली गर्नुहोला। यसपछि साथीहरू हेर्न सक्नुहुन्छ मेरो चाहिँ साउन्ड आइसकेको छ र मेरो भिडियो जहाँसम्म रहेको छ साथीहरू त्यहाँसम्म साउन्ड आएको छ। ओके साथीहरू हेर्न सक्नुहुन्छ मेरो यहाँनिर हेर्नुहोला साथीहरू, बिट मिलेको छ कि छैन। ओके साथीहरू, फाइनल साथीहरू मेरो साउन्डहरू चाहिँ सम्पूर्ण कुरा मिलिसकेको छ। तपाईँहरूलाई यो ट्युटोरियल कस्तो लाग्यो साथीहरू? मन पऱ्यो भने यो भिडियोलाई लाइक गरेर सेयर गर्न चाहिँ साथीहरू नबिर्सनुहोला। त्यसै गरी साथीहरू यो भिडियोलाई फाइनली हामीले एक्सपोर्ट गर्नलाई माथि एरोमा क्लिक गर्नुहोला। र साथीहरू एक्सपोर्टमा क्लिक गर्नुभयो भने तपाईँको यो फोनमा एक्सपोर्ट हुनेछ। र साथीहरू आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनमा यस्तै ट्रेनिङ ट्युटोरियल लिएर अवश्य पनि आउनेछु। अहिलेलाई बाई बाई।